एस्तरको पुस्तक बाइबलका पुस्तकहरूमध्ये यो सबैभन्दा रोमाञ्चक तथा अनौठो पुस्तक हो। यो कथा इस्राएलीहरूलाई तिनीहरूको भूमिबाट बेबिलोनी निर्वासनमा लगिएको करिब 100 वर्षपछि भएको घटनाको बारेमा हो। त्यहाँ केही यहुदीहरू यरुसलेमबाट फर्केका थिए। एजरा र नेहेम्याहलाई याद गर्नुहोस्, तर धेरै फर्केका थिएनन्। यो एस्तरको पुस्तक प्राचीन पर्सिया साम्राज्यको राजधानी सहर सुसन बस्ने यहुदी समुदायको बारेमा हो। यस कथाका मुख्य पात्र बनेका दुई यहुदीहरू हुन्, मोर्दकै र तिनकी भतिजी एस्तर। साथै यहाँ पर्सियाका राजा छन् जो यस कथामा दाख मध्यको प्रभावमा रहेका व्यक्तिको रूपमा आउँदछन्, अनि यहाँ पर्सियन अधिकारी हामान छन् जो धूर्त खलनायक हुन्। अब यो बाइबलकै एउटा अनौठो पुस्तक हो, मुख्यतया यो तथ्यको लागि कि यसमा परमेश्वरको नाउँ कहीँ पनि उल्लेख गरिएको छैन, एक पटक पनि छैन। यसले तपाईलाई अचम्मित बनाउन सक्छ। मेरो मतलब के बाइबल परमेश्वरको बारेमा होइन र? तर वास्तवमा यो त अज्ञात लेखकको एक शानदार शैली हो। उनले यहाँ परमेश्वरको कामलाई खोज्दै यो कथा पढ्न आमन्त्रित गर्दछन्, जसको संकेतहरू जताततै पाउँदछौँ। यो कथा पूर्ण रूपमा धेरै अनौठा संयोगहरू तथा व्यङ्ग्यात्मक रूपमा परिस्थिति उल्टिएको घटनाहरूले भरिएको छ, अनि यसले तपाईलाई परमेश्वरको उद्देश्यलाई पर्दा पछाडिबाट हेर्न बाध्य बनाउँदछ। आउनुहोस् कथाको गहिराईमा जाउँ। यो पुस्तक पर्सियाका राजाद्वारा आयोजना गरिएको दुई विराट भोजहरूबाट आरम्भ हुँदछ, जुन कुल 187 दिनसम्म चल्दथ्यो, अनि यो सबै उनको गौरव र ऐश्वर्यको भव्यतालाई प्रकट गर्ने उद्देश्यले गरिएको थियो। विराट भोजको अन्तिम दिनमा राजा दाख मध्यले मात्तिन्छन् र आफ्नी पत्नी रानी वस्तीलाई तिनको सुन्दरता देखाउनको लागि भोजमा उपस्थित हुन आदेश दिन्छन्। तिनले इन्कार गर्छिन्। त्यसैले राजाले नशाको सुर र क्रोधमा रानी वस्तीलाई पदच्युत गर्छन् र सबै पर्सियन पुरुषहरू अब आफ्नै घरको मालिक हुनु पर्दछ भन्ने मूर्खतापूर्ण उर्दी जारी गर्दछन्। त्यसपछि उनले सुन्दरी प्रतियोगिता राख्छन्, किनभने उनी नयाँ रानी खोज्न चाहन्छन्। यो साँच्चै एउटा तमासा जस्तै भइरहेको थियो। तर ठिक यही समयमा अब हामीलाई एस्तर र मोर्दकैसँग परिचय गराइन्छ। एस्तरले आफ्नो यहुदी पहिचान लुकाउँछिन् र सुन्दरी प्रतियोगितामा प्रवेश गर्छिन् अनि जित्छिन्, अनि राजा एस्तरसँग यति मोहित हुन्छन् कि उनले तिनलाई उच्च दर्जा दिएर पर्सियाको नयाँ रानी बनाउँछन्। तर त्यो भन्दा पनि अप्रत्याशित कुरा यो हुन्छ कि राजाको हत्या गर्ने षड्यन्त्र रचेका दुई राजकीय पहरादारहरूको कुरा मोर्दकैले सुन्छन्। त्यसैले उनले एस्तरलाई जानकारी दिन्छन् अनि उनले फेरि राजालाई बताउँछिन्, अनि मोर्दकैले राजाको जीवन बचाएको श्रेय पाउँछन्। यहाँ सुरुवातीदेखि नै परमेश्वरको नाउँ कतै पनि उल्लेख गरिएको छैन, तर यो सबै ईश्वरीय प्रबन्धमा भइरहेको पाउँदछौँ। यहाँ परमेश्वरले के गर्दै हुनुहुन्छ, यसको लागि तपाईले लगातार पढ्दै जानुपर्छ। त्यसपछि हामीलाई हामानसँग परिचय गराइन्छ, जो वास्तवमा पर्सियन थिएनन्। तिनलाई अगागि भनिएको छ तिनी प्राचीन कनानीहरूका सन्तान थिए। पहिलो शमूएल 15 अध्याय सम्झनुहोस्। राजाले हामानलाई राज्यको सर्वोच्च स्थानमा पदोन्नति गर्छन्, अनि सबैले हामानको अगाडि घुँडा टेक्नु भनी आदेश दिन्छन्। जब मोर्दकैले हामानलाई देख्छन्, उनले तिनको सामु घुँडा टेक्न अस्वीकार गर्छन्, जसले हामानलाई क्रोधित बनाउँदछ। अनि जब तिनले मोर्दकै यहुदी हुन् भनेर थाहा पाउँछन्, तब हामानले राजालाई एउटा यस्तो पागलपन जस्तै लाग्ने उर्दी गराई सफलतापूर्वक लागू गराउन राजी गराउँदछ, जुन उर्दीमा सबै यहुदी मानिसहरूलाई मार्नु भन्ने आदेश थियो। अनि यहुदीहरूको विनाशको मिति तय गर्न हामानले चिट्ठा हाल्यो। हिब्रूमा चिट्ठालाई पुर भनिन्छ। यस विषयलाई हामीले पछि हेर्नेछौँ। अब 11 महिनापछि अदारको 13औं दिन सबै यहुदीहरू मर्नेछन्। हामान र राजाले आफ्नो भयानक निर्णयको उत्सव मनाउन विराट भोज आयोजना गर्छन्। अब कथाको केन्द्रबिन्दु मोर्दकै र एस्तरतिर मोडिन्छ, जो यहुदीहरूका लागि एकमात्र आशाका पात्रहरू थिए। तिनीहरूले एउटा योजना बनाउँछन् कि एस्तरले राजालाई आफ्नो यहुदी पहिचान प्रकट गर्नेछिन् र उहाँलाई आदेश उल्ट्याउन आग्रह गर्नेछिन्। तर राजकीय अनुमति बिना राजा सामु जानु पर्सियन कानून अनुसार मृत्यु दण्डको सजाय हुने सम्भावना थियो। त्यसकारण एउटा मुख्य कुरा मोर्दकैले भन्छन्, यदि एस्तर चुप लागिन् भने तापनि यहुदीहरूको लागि छुटकारा अर्कै ठाउँबाट आउनेछ भन्ने विश्वास व्यक्त गर्दछन्। अनि मोर्दकैले आफ्नो विचार राख्दै भन्छन् कि कसलाई थाहा छ, सायद यस्तै समयको निम्ति तिमी रानी बनेकी हुन सक्छौ। एस्तरले बहादुरी साथ जवाफ दिन्छिन् र उनी राजा कहाँ जाने योजना बनाउँछिन् र भन्छिन्, यदि मेरो नाश भए पनि होस्। अब यहाँ के प्रकट हुन्छ भने हामी हामानका सबै दुष्ट योजनाहरू व्यङ्ग्यात्मक रूपमा उल्टिएका घटनाहरू पाउँदछौँ। एस्तरले राजा हामानलाई पहिलो विराट भोजमा निम्तो गर्छिन् र भोलिपल्टको विशेष भोजमा पनि उनीहरू दुवैलाई विशेष अनुरोध गर्न चाहेको कुरा बताउँछिन्। हामान भोजमा पुरै मात्तिन्छ र भोजलाई छोडेर जान्छ र उसले मोर्दकैलाई बाटोमा देख्दछ। ऊ क्रोधित हुन्छ र मोर्दकैलाई बिहान खम्बामा टाङ्न भनी एउटा अग्लो खम्बा निर्माण गर्न आदेश दिन्छ। अब
यस्तो लाग्छ कि यहुदी र मोर्दकैका लागि यो भन्दा नराम्रो अवस्थाहरू अरू केही हुन सक्दैनन्। तर अचानक कथाले नयाँ मोड लिन्छ। त्यो रात राजा सुत्न सक्दैनन् र त्यसैले उनले राजकीय इतिहासका पुस्तकहरू पढेर सुनाउन भन्छन्। अनि मोर्दकैले कसरी राजाको ज्यान जोगाएका थिए भन्ने कुरा आफ्नो इतिहास पढ्ने व्यक्तिद्वारा पढेर सुन्छन्, जुन कुरा उनले पुरै बिर्सिसकेका थिए। त्यसैले बिहान जब हामान मोर्दकैको मृत्यु दण्डको लागि अनुरोध गर्न दरबारमा आउँछन्, त्यो समय राजाले हामानलाई आफ्नो जीवन बचाएकोमा मोर्दकैलाई सार्वजनिक रूपमा सम्मान गर्न आदेश दिन्छन्। त्यसैले अब हामानले मोर्दकैलाई राजकीय घोडामा चढेर शहरको वरिपरि सवार गराउनु पर्ने र सबैलाई उनको प्रशंसा गर्न भन्नुपर्ने हुन्छ। अब यो क्षण सम्पूर्ण पुस्तकको कथाको मुख्य खण्ड हो। यहाँबाट हामानको पतन र मोर्दकैको उदय सुरु हुन्छ। यो कसरी हुँदछ भने हेर्नुहोस्। भोलिपल्ट एस्तरले दोस्रो विराट भोज राख्छिन्। त्यसैले राजा र हामान आइपुग्छन् र एस्तरले राजालाई जानकारी गराउँछिन् कि सबैभन्दा पहिले उनी यहुदी हुन् र दोस्रो हामानले उनको हत्या गर्न र आफ्नो जीवन बचाउने मोर्दकैलाई मार्ने र सबै यहुदीहरूलाई मार्ने आदेश जारी गरेका छन्। यो समयमा राजाले धेरै पिएका छन्। त्यसैले जब उनले यो खबर सुने उनी थप मध्यले मातिन्छन् अनि उनले हामानलाई मोर्दकैको लागि बनाएको खम्बामा टाङ्न आदेश दिन्छन्। यसरी मृत्यु हुने कुरा हामानको लागि व्यङ्ग्यात्मक तथा त्रासदीपूर्ण थियो। हामानको मृत्युदण्ड भए तापनि यसले सबै यहुदीहरूलाई मार्ने उर्दीको समस्या समाधान गर्दैन। त्यसैले अब एस्तर र मोर्दकैमा ध्यान केन्द्रित हुन्छ, किनभने तिनीहरूले उर्दीलाई उल्ट्याउने योजना बनाउँछन्। तिनीहरूले पत्ता लगाउँछन् कि राजाले पहिले नै बनाएको उर्दीलाई रद्द गर्न सक्दैनन्। त्यसैले यसको सट्टा राजाले प्रतिकारात्मक उर्दी जारी गर्न मोर्दकैलाई आदेश दिन्छन्। तोकिएको दिन जुन सबै यहुदीहरूलाई मार्नुपर्ने थियो, अदारको 13औं दिन। अब यहुदीहरूलाई आफ्नो रक्षा गर्न र उनीहरूलाई मार्ने षड्यन्त्र गर्ने जो कोहीलाई नष्ट गर्न आदेश दिइएको छ। त्यसपछि मोर्दकै, एस्तर र यहुदीहरूले यो नयाँ आदेश अनुसार जताततै विराट भोज आयोजना गरी यो उत्सव मनाउँछन् र मोर्दकैलाई राजाको नजिक उच्च स्थानमा पदोन्नति गरिएको छ। अन्ततः उर्दीको दिन आउँछ र यहुदीहरूले आफ्ना शत्रुहरूमाथि विजय हासिल गर्छन्। पहिले तिनीहरूले हामानको परिवार र त्यसपछि हामानको षड्यन्त्रमा सामेल भएका अरू पर्सियन अधिकारीहरूलाई नाश गर्छन् र त्यसपछि दोस्रो दिन तिनीहरूले सम्पूर्ण राज्यभरि तिनीहरूको विरुद्ध षड्यन्त्र गर्ने जो कोहीलाई नष्ट गर्ने अनुमति पाउँछन्। जसै यहुदीहरू विनाशबाट बचाइए त्यसपछि त्यो क्षण आनन्द र उत्सवमा परिणत हुँदछ। त्यसपछि कथाले कसरी एस्तर र मोर्दकैले विनाशबाट छुटकारा पाएको सम्झनामा 2 दिने पर्वको रूपमा उत्सव मनाउने उर्दीद्वारा पुरिम स्थापना भयो भनी बताउँदछ। अनि यो चाडको नाम हामानको चिट्ठाबाट आएको छ, याद छ, पुर-इम। अब पुस्तक छोटो उपसंहारको साथ समाप्त हुन्छ, किनकि मोर्दकै राज्यमा राजादेखि दोस्रो दर्जामा उचालिए अनि अहिले हामीलाई यहुदीहरूको निर्वासनमा उनको राजकीय महानता र वैभवको बारेमा बताइएको छ। अब पछाडि फर्कौं। यो सम्पूर्ण कथा कसरी संरचना गरिएको छ भनी ध्यान दिनुहोस्। यो कथा व्यङ्ग्यात्मक तरिकाले परिस्थितिलाई उल्टिएको घटनाहरूले भरिएको थियो, तर हामी अब देख्न सक्छौं कि सम्पूर्ण कथालाई नाटकीय रूपमा परिस्थिति उल्टिने किसिमले नै संरचना गरिएको छ। कसरी भन्दा राजाको महिमा र विराट भोज र आदेशहरू मोर्दकैको वैभव र विराट भोजहरू र अन्तमा उर्दीहरूद्वारा प्रतिबिम्बित छन्। एस्तर र मोर्दकैले पहिले राजालाई बचाए, तर अब अन्तमा तिनीहरूले सबै यहुदीहरूलाई बचाए। त्यसपछि यहाँ हामानको उचाइ र उर्दीहरू र विराट भोजहरू छन्, जुन मोर्दकैको उचाइ र उर्दीहरू र विराट भोजले उल्ट्याएका छन्। अनि त्यसपछि पुस्तकको केन्द्रमा एस्तर र मोर्दकैका योजनाका दृश्यहरू छन्। अनि त्यसपछि एस्तरका 2 विराट भोजहरूले सम्पूर्ण कथाको उल्ट्याइ र सबैभन्दा ठूला घटनाका फ्रेमको रूपमा काम गर्दछन्। हामानको अपमान र मोर्दकैको सम्मान। अति सुन्दर। यस पुस्तकको अर्को आकर्षक विशेषता पात्रहरूको नैतिक अलमल्लता हो। त्यहाँ अधिक मद्यपान, क्रोध, व्यभिचार र हत्या छ, जसको मोर्दकै र एस्तर एक भाग हुन्। गैर यहुदीहरूसँग विवाह गर्ने वा अशुद्ध खानेकुराहरू खाने जस्ता तोराहका धेरै आज्ञाहरूको उल्लङ्घनको कुरै नगरौं। त्यसैले कथाले मोर्दकै र एस्तरलाई नैतिक उदाहरणको रूपमा अगाडि राखेको छैन। मानौ कि यसले तिनीहरूको सबै व्यवहारलाई समर्थन गर्दछ, तर तिनीहरूलाई विश्वास र आशाको नमुनाको रूपमा अगाडि राखिन्छ जब अवस्थाहरू वास्तवमै खराब हुन्छन्। त्यसैले एस्तरको पुस्तक पुनः त्यस्तो प्रश्नमा फर्कन्छ जसको साथ हामीले सुरु गरेका छौं, परमेश्वरको नाउँ किन उल्लेख गरिएको छैन। यस पुस्तकको सन्देश यस्तो देखिन्छ कि जब परमेश्वर अनुपस्थित देखिनुहुन्छ, जब उहाँका जनहरू निर्वासनमा छन् र तोराहप्रति वफादार छैनन् भने के यसको अर्थ परमेश्वरले इस्राएललाई पुरै त्याग्नु भएको छ र? के परमेश्वरले आफ्ना प्रतिज्ञाहरू त्याग्नु भएको हो? अनि एस्तरको पुस्तकले भन्दछ होइन। यसले हामीलाई मानव इतिहासको
वास्तविक भद्रगोल र नैतिक अस्पष्टतामा परमेश्वरले काम गर्न सक्नुहुन्छ र गर्नुहुन्छ भनेर हेर्न निम्तो दिँदछ। अनि उहाँले आफ्ना उद्देश्यहरू पूरा गर्न नैतिक रूपमा सम्झौता गरेका मानिसहरूको विश्वास योग्यतालाई प्रयोग गर्नुहुन्छ। यसैले एस्तरको पुस्तकले हामीलाई केही कुराहरू ठिक नलागे तापनि परमेश्वरको प्रबन्धमा विश्वास राख्न र जस्तो सुकै नराम्रो अवस्था आए पनि परमेश्वर आफ्नो संसारलाई छुटकारा दिन प्रतिबद्ध हुनुहुन्छ भनी आशा गर्न हामीलाई आग्रह गर्दछ। अनि एस्तरको पुस्तकमा भएका विषयहरू यी नै हुन्।